काम माफी को उत्पत्ति नै गृह मंत्रालय जनता ने बुझ् हाई खाली राष्ट्रपति प्रधानमंत्री मत नोकल एक दुई तीन चार पांच वाले कोकल अब उन्मुक्ति दिने यो समय में संविधान दिवस को दिन भन्ने सन्दर्भ में गृह मंत्रालय में मंत्री सहित को टीम बनेर तो बसर चाहे लिस्ट तैयार कर लिस्टिंग अरे सामने पे क्या यहाँ चरो मुख्य दोषी गृहमन्त्री हो अहिलेको उसको उत्पत्ति नै गृह मन्त्रालयबाट भएको हुन्छ के यसको एगल डनलाई छुटाउने कुराको मुख्य दोषी नारायण काजी श्रेष्ठ नारायण काजी श्रेष्ठ नै हुन् एगललाई छुटाउनका लागि प्रस्ताव लिएर जाने त्यो फाइल हुन्छ नि फाइल हो फाइल बोकेर जाने मान्छेको नाम के हो चलखेल गृह मंत्रालय बालुवाटार शीतल निवास रिगल भन्ने योगराज ढकाल भन्ने मान्छेलाई संविधान दिवस को अवसर पारेर छुटकारा दियो सरकारले बाँकी खैद मिना गरिदियो त्यस पछाडी उत्पन्न परिस्थिति जे जस्तो हालको देखिन्छ कसरी हेरिरहनु भएको छ तपाईले यसलाई पहिलो कुरो हाम्रो देशको संविधान कानून हेर्नुस् है र अपराध संहिता 2074 ले के स्पष्ट उल्लेख गरेको छ भन्दा यो ज्यानमारा हेर्नुस् है र यस्तो किसिमको चाहिँ व्यक्ति हत्या अभियोग लागेको र अदालतले पुष्टि गरेको व्यक्ति जसले जेल सजाय भोगिरहेको छ उसलाई नेगेटिभ सूचीमा राखेको छ हेर्नुस् नेगेटिभ सूचीमा राखेको व्यक्तिलाई कानून संविधान यी सबै कुराको परिपालना गरेर र त्यो अपराध संहिता तपाईको चाहिँ संहिता त्यसलाई चाहिँ तपाईको पालना गरेर उनलाई एक दिन पनि यसरी छुट दिन मिल्दैन हेर्नुस् है अब यहाँ त के भएको छ भन्दा सात आठ वर्ष उनी जेल बसेका छन् र उनलाई चाहिँ तपाईको चाहिँ राजनीति प्रभावमा पारेर चाहिँ छुटाइएको छ हेर्नुस् त्यसैले त यो नितान्त टोटली के जने पूर्वाग्रही छ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले भने जस्तो जति पनि आम माफीका प्रकरणहरू हुन्छन् त्यसमा बार्गेनिङ हुन्छ भन्नु भएको छ के उहाँले ए बार्गेनिङ ब्रीफकेसको बार्गेनिङ कहाँ तपाईँ पैसाको बार्गेनिङ हुन्छ यहाँ बिजनेस हो यो आम बिजनेस सबैभन्दा ठुलो सबैभन्दा राम्रो बिजनेस चोखो बिजनेस चोखो लगानी बिनाको हेर्नुहोस् कुनै एउटा पक्षलाई पीडा थप्दियो बिना लगानीको बिजनेस लोकतन्त्रको सदुपयोग यसरी पो हुँदो रहेछ यसरी भइरहेछ नि यिनीहरूले हेर्नुहोस् है फेरि नयाँ पाटो उजागर गर्नुले कतै यो रिगल डनलाई छुटाउने कुरामा पनि ब्रिफकेसको कारोबार त भएको छैन करोडौँ कारोबार त भएको छैन कतै आम नागरिकको मेरो मात्रै होइन आम नागरिकको आशंका छ यहाँ ब्रिफकेसको चाहिँ कारोबार भएको छ भन्ने कुरामा यहाँ करोडौँको ब्रिफकेसको कारोबार भएको छ र चाहिँ तपाईँको यसरी चाहिँ अपराधीहरू छुट्ने स्थिति भएको छ त्यही भएर त उनीहरू हेर्नुहोस् त जेलबाट छुट्दा पनि अबिर माला लगाएर 20-50 गाडी अगाडि पछाडि लाएर हेर्नुहोस् म छु अब म जेलबाट छुटेँ अब तपाईँहरूको पीडा म सुन्छु ल हेर्नुहोस् त के हो यो कस्तो दादागिरी थियो हेर्नु न ल हेर्नुहोस् त अबिर जात्रा गरेर गाडी लावा लस्कर बाइकका लावा लस्कर डाउन उसको हेयर स्टाइल कटिङ हेर्नु सबै कुराहरू साउथ इन्डियन मुभीको झल्को आयो क्या साउथ इन्डियन मुभीको झल्को हिसाबले एउटा अपराधी अपराधी अनि एउटा पीडित चाहिँ आएर यहाँ रुनुपर्ने माइतघर मण्डलमा आएर न्याय माग्नुपर्ने लड्नुपर्ने अनसन बस्नुपर्ने सर्वोच्च अदालतको आँगनमा बेहोस भएर ढल्नुपर्ने स्थिति छ कस्तो चित्र हो सर हेर्नुहोस् एउटा पीडितले सर्वोच्च अदालतको आँगनमा न्याय मागेर ढल्नुपर्ने बेहोस हुनुपर्ने अवस्था कसरी आयो अब हेर्नुहोस् त्यो पनि राज्यलाई आएर लिएर आएको यो कस्तो चित्र हो अब हामीले संविधान जारी गऱ्यौँ 2072 साल असोज 3 गते संविधान जारी भइसके पछाडि हरेक वर्ष हामीले पाएको भनेको असोज 3 गते एक दिन बिदा पायो हेर्नुहोस् नेपाली जनताले उपलब्धि क्या संविधानको यो संविधानको उपलब्धि असोज 3 गते बिदा पाए एक दिन अनि युवाहरूले हातमा हरियो पासपोर्ट पाए अहिले हेर्नुहोस् 3300 दरले कुदिरहेछन् विदेश इजरायलको कुरा हेर्नुहोस् त रुवावासी छ म मरेँ भने मेरो आमा बुवाको औषधि उपचार गरिदिनु होला भनेर त्यहाँबाट भिडियो सन्देश पठाउनु पर्ने स्थिति छ हेर्नुहोस् है त्यति मात्र होइन यो संविधान जारी भइसके पछाडि अपराधीहरूले यसरी चाहिँ तपाईँको लाभ लस्कर लाएर जेलबाट छुट्ने वातावरण सिर्जना भयो हेर्नुहोस् यो संविधानमा अपराधीहरूले पाएको यो पाए यिनीहरूले हेर्नुहोस्
अनि नेताहरूले मन्त्रीहरूले चाहिँ तपाईँको चाहिँ जनतालाई समेत बेच्न पाए, जनतालाई समेत बेच्न, आफैलाई मतदान गर्ने मतदातालाई समेत बेच्न पाए। आज कमसेकम चाहिँ तपाईँको चाहिँ संविधान जारी भयो, अब नेपालमा रोजगारी सिर्जना हुन्छ, आर्थिक समृद्धि हुन्छ, उद्योग धन्दा खोलिन्छ, कल कारखाना खोलिन्छ, यो सबै कुरा आशा थियो नि त एउटा नेपाली जनतामा त। तर जसले यो कुरा चाहिँ तपाईँको आम नेपाली जनतालाई सिकायो र उसले चाहिँ खोक्रो नारा त्यति बेला चाहिँ भर्यो नेपाली जनताको दिमागमा, त्यही पार्टीको 2074 सालमा निर्वाचित सांसद 76 साल माको पहिलो साता अमेरिका गएको हुई भाष्य छ। ल के अरे माओवादीको उपमेयर उपमेयर जस्तो मान्छे हेर्नुहोस् त। अब आज अमेरिकै भाषिनु पर्ने थियो नि, हिजो किन अमेरिकन साम्राज्यवाद भनेर सिका, हिजो किन भारतीय विस्तारवाद भनेर सिकाएको, त्यही साम्राज्यवादी मुलुकमा जानु थियो भने हेर्नुहोस् है यसको के यो जनयुद्ध के भने नि धनयुद्ध लास्टमा सुनयुद्ध रहेछ, युद्ध त सुनको रहेछ नि त, हेर्नु त सुन गाली मेसी नै माओवादीको हेर्नुहोस्। अब यो सबै कुरा चाहिँ के भ्रम रहेछ क्या, आम नेपाली नागरिकलाई यिनीहरूले चाहिँ सिर्जना गरेको भ्रम रहेछ। रिगल डम त अहिले आफै झन् अन्तर्वार्ता दिँदै झन् ठुल्ठुलो कुरा गर्दै हिँडिरहेको छ त। अब यसमा अब कस्तो खालको अवस्था हो, 2050 लाख मागेको थियो उसले भारतीयले मलाई भन्ने आरोप लगाइरहेको छ उसले। 2075 साल पछाडि हरेक सरकारले चाहिँ यसरी चाहिँ आम माफी दिएर हत्याराहरूलाई छुटाएको परिस्थिति रहेछ। हेर्नुहोस् 6072 जना हत्याराहरू यसरी छुटिसकेछन्, 6072 जना। अब यही प्रकरणमा 170 जना छुट्या हो नि अहिले भर्खरै पनि, अस्ति भर्खरै रिगल सँगसँगै होइन, एउटा ढका रिगल सँगसँगै 170 जना छुटे। 170 मध्ये 169 जना को गुमनाम, तिनले पनि त कतिपय परिवारलाई पीडा दिएको छ होला, थियो होला नि त होइन, 169 परिवार त त्यहाँबाट पनि पीडित थियो होला। अनि उनीहरूले यसरी फुलमाला पनि राखेनन्, दमङ स्थलमा चाहिँ तपाईँको चाहिँ जय जयकार गरेर चाहिँ त्यसरी त्यसो, यो रिगल भन्नेले जब फुलमाला लगाएर पुरै ध्वास जब देखायो यो नै यसका लागि धेरै महँगो पर्यो। एक्ज्याक्टली के गर्यो भन्दा मान्छेको आँखा पर्यो, एटेन्सन भयो, त्यस पछाडि तँलाई डन तेरो पारा पक भने एकैचोटि मिडियाले आवाज उठायो, भारतीय मानन्दरलाई यो दृश्यले खपि नसक्नु बनायो, यो पछाडि यो विषय बुम भयो, त्यस पछाडि आयो क्या यो कुरो। होइन 169 थिएन खोइ आ त आएन नि, यस्तै प्रकरण हो नि रेशम चौधरीको पनि, ठ्याक्कै त्यही त हो नि, ठ्याक्कै त्यही हो। जब रिगलले जे ध्वास देखायो, खादा माला लगाएर अबिर जात्रा गरेर जे राजनीतिक भाषण गर्यो, त्यही कुरा उसलाई धेरै महँगो पर्यो, अहिले पर्यो पर्यो नि त, ठ्याक्कै उसलाई त्यही महँगो पर्यो। हेर्नुहोस् र आज उनी त्यही कुराले चाहिँ गर नगर्नु पनि रहेछ भनेर चाहिँ त्यो सोध्दै होला नि क्या बिचरा। त्यो त हो कि हाम्रो सरकार नि, हाम्रो सरकार, हाम्रो राष्ट्रपति, अनि एउटा अपराधी हत्यारा जसले चाहिँ मान्छे नियन्त्रणमा लिएर 12-15 जना गुन्डा राखेर रा, काटी काटी मान्छे मारेको छ, उसलाई चाहिँ कैद मिना माफी के आधारले दियो यो सरकारले? हो अब हेर्नुहोस् यहाँ जानु पर्ला नि त, कति दुरुपयोग, त्यो पनि संविधान दिवसको दिनमा। हो पहिलो कुरो, यो सरकारै चाहिँ तपाईँको जो नेतृत्व छ माओवादीको, उसको ब्याकग्राउन्डै यही छ, मान्छे मार्ने, काट्ने, शिक्षक काट्ने, होइन गोली हान्ने, होइन सामान्य कुरा, अनि 5000 को त प्रचण्डले चिमालिसके नि, एउटा ढकालको त एउटा हो, 5000 को त प्रचण्डले चिमालिसक्यो, सरकारको नेतृत्वमा त्यस्तो छ, त्यस्तो छ, त्यस्तो व्यक्ति छ, मैले बिम्ब देखाएको। त्यस कारण त अब यिनलाई त यो त छिटपुट लाग्छ, यिनलाई सामान्य कुरा लाग्छ, 8 वर्ष अगाडिको कुरा रहेछ, बिचारालाई किन थुन्ने भने निकाल्दै होला प्रचण्डले, हो त्यही हो ठ्याक्कै। ल हेर्नुहोस् त्यो एकजना प्रेम चलाउनेको चलाउनेको बारेमा बोले नि अन्तर्वार्तामा, अब उहाँको घाउ पनि निको भइसक्यो होइन, सबै कुरा भइसक्यो, अब के चाहिँ तपाईँको चाहिँ थुनिराख्नु भनेर छोडिदिया, यो अन्तर्वार्ता दिए नि उनले, मुखैले भने नि हान्नेहरूलाई किन छोडेको भन्दा बिचरा अब उनलाई ठिक पनि भइसक्यो छैन, विद्यार्थीहरूलाई कति तडपाउने भनेर त्यो फिर्ता लिएको हामीले भनेर बडा सोझो पाराले जवाफ दिएर देशको प्रधानमन्त्रीले, देशको प्रधानमन्त्री, त्यस कारण हामीलाई के आशंका छ भन्दा अब यो ब्रिफकेसको चलखेल गृह मन्त्रालय बालुवाटा र शीतल निवाससम्म चाहिँ ब्रिफकेसको चलखेल भाव हुनसक्छ, तपाईँको सिधा सिधा आशंका, रिगल डनले करोडौँ रुपियाँ बुझाएर करोडौँ रुपियाँले गृह मन्त्रालयदेखि बालुवाटा र शीतल निवाससम्म प्रभावित बनाएको छ। गृह मन्त्रालयलाई किन जोड्नुभयो फेरि, हाम्रो गृहमन्त्री सादगी हुनुहुन्छ, मजाको सुशासनको पहरेदार गृहमन्त्रीलाई तपाईँ किन जोड्नुहुन्छ? मैले यो किन जोडेको भन्दा
यस्ता किसिमका जुन घटनामा संलग्न भएका व्यक्तिहरू छन् त्यसको लगत गृह मन्त्रालयमा हुन्छ र उसैले यसको फाइल उठाएर मन्त्री परिषदमा लान्छ कानुन मन्त्रीको राय माग्छ त्यसको त उत्पत्ति नै गृह मन्त्रालयबाट भएको हुन्छ क्या यसको ए अब यो कुरा बाहिर जान्न नपाउँदै हो आम माफीको उत्पत्ति नै गृह मन्त्रालयबाट भएको हुन्छ जनताले बुझ्नु है खाली राष्ट्रपति प्रधानमन्त्री मात्रै नभनौँ या एकरो बिचरा यसकालमा रामचन्द्र पौडेलले गाली खाइराखेका छन् अन्तिममा सदर त उनले गरे यसको भागी त उनी भए नै तर सुरुवात गृह मन्त्रीबाट भएको छ उत्पत्ति नै हो यसको यो ककललाई चाहिँ एक दुई तिन चार पाँच भनेर ककललाई चाहिँ अब उन्मुक्ति दिने यो समयमा संविधान दिवसको दिन भन्ने सन्दर्भमा गृह मन्त्रालयमा मन्त्री सहितको टिम बनेर त्यो बसेर चाहिँ लिस्ट तयार गरिन्छ क्या लिस्टिङ अनि त्यो लिस्टिङमा के हुन्छ भन्दा हरेक पार्टीबाट त्यो दबाब आउँछ हाम्रो पार्टीको फलाना फलाना छोड्न पर्यो पार्टीको कोटामा छुट्छ कोटा हुन्छ कोटामा छुट्ने हो यो अपराधीहरू हो कोटामा छुट्छ पार्टीको केही पार्टीको कोटामा के चाहिँ कोटमा कोटको हल्दीबाट क्या कोटमा हेर्नुहोस् है कोटको हल्दीबाट भनेको त ब्रिफकेसमा ब्रिफकेसमा त्यही त पार्टीभन्दा बाहिरकाहरू चाहिँ ब्रिफकेसमा अब यहाँ युवराज ढकालको सन्दर्भमा पनि जो चाहिँ तपाईँको चाहिँ यिनले चाहिँ 75 सालबाट यो सजाय भोगिरहेका थिए अब यिनले विभिन्न अन्तर्वार्ताहरूमा चाहिँ अहिले पछिल्लो समयमा इमोसनल पाराले कुरा गरिरहेछन् क्या त्यो त मेरो भाइ हो हेर्नुहोस् है नजिकको मान्छे उसको छोरालाई समेत मैले पढाइदिएको श्रीमतीले समेत मलाई चाहिँ तपाईँ दाई भन्थिन् मेरो त बुहारी हो उनी यो टाइपले उनले अहिले कुरा गरिरहेछन् र यो चाहिँ तपाईँको मुद्दालाई चाहिँ डाइभर्ट गर्न खोजिरहेका छन् तर यथार्थ के हो भन्दा त्यहाँ गएर हेरिसके पछाडि त्यो जो ब्यानरमा रङ्गिन फोटो चाहिँ राखिएको छ त्यो हेरिसके पछाडि जो कोहीको पनि आँखा एकचोटि हराउँछ हेर्नुहोस् म आफै पनि गएँ क्या अस्ति आफै पनि जाँदा पनि मलाई चक्करै लाग्यो क्या त्यसरी चाहिँ खुडा प्रहार भएको छ दिनदाडै एकजना व्यक्तिलाई चोकमा लखटी लखटी खुडा प्रहार गरेर हत्या गरिन्छ अनि त्यस्तो व्यक्तिलाई चाहिँ गृहमन्त्रीले लिस्टिङ गरेर मन्त्री परिषदबाट पास गराएर राष्ट्रपतिबाट चाहिँ लाल चाहिँ तपाईँको साइन गराएर चाहिँ यसलाई छोड्न पर्यो भनिसके पछाडि यसको उत्पत्ति को मुख्य दोषी को यसको ज्वरो सम्हाउनु पर्यो क्या यहाँ ज्वरो होइन मुख्य दोषी चाहिँ गृहमन्त्री हो अहिलेको रिगल डनलाई छुटाउने कुराको मुख्य दोषी नारायण काजी श्रेष्ठ राष्ट्रपतिले सदर गर्दै ओके ओके तर मन्त्री परिषदमा रिगललाई छुटाउनका लागि प्रस्ताव लिएर जाने त्यो फाइल हुन्छ नि फाइल फाइल बोकेर जाने मान्छेको नाम के हो किन अरूको चढेन डिस्कसन हुँदाखेरि रिगल रिगल के गर्यो यसो गरेको सबै कुराको केस स्टडी भयो होला त्यहाँ त्यो कुरामा नारायण काजी इन्भल्भ छन् उनले नै भने कस्तो कुरा हुन्छ तपाईँ यो चाहिँ रिगल ढकाल प्रकरणको उत्पत्ति नै गृह मन्त्रालय र नारायण काजी श्रेष्ठबाट भएको पहिला त धेरै डिस्कसन गरेर ल ओके रिगललाई छुटाउने भनेर पहिला उनीहरूले आन्तरिक गरेर अनि प्रस्ताव गएको हो नि त त्यहाँ चरण होला नि मन्त्री परिषदमा प्रस्ताव जानुभन्दा अगाडिका चरणहरू कुरामा त नारायण काजी श्रेष्ठ इन्भल्भ छन् उनीहरूले लिएर गए प्रस्ताव हो एउटा यो अर्को कुरो चाहिँ कानुन मन्त्रीबाट चाहिँ त्यहाँ राय मागिन्छ राय माग्दाखेरि कानुन मन्त्रीले अहिले विभिन्न किसिमका मिडियाहरूमा आइरहेको छ धनराज गुरुङको कुरा अब उहाँले के भन्नुभएको रहेछ भन्दा रिगल ढकाललाई फसाइएको हो उनी दोषी होइनन् हेर्नुहोस् है यो धनराज गुरुङ धनराज गुरुङको कुरा अहिले बोलिरहनु भएको छ हेर्नुहोस् नेपाली काङ्ग्रेसको तरुण दलको चाहिँ एउटा युवालाई त्यसरी फसाउन मिल्छ उनी दोषी नै होइनन् निर्दोष हुन् उनी त्यस कारणले गर्दाखेरि हामीले चाहिँ सिफारिस गरेको हो भनेर धनराज गुरुङले बोल्नु भएको छ अब धनराजको त के कुरा गरौँ धनराजले अस्ति न्यायाधीश नियुक्तिमै त्यत्रो धाँधली गर्दे के गरे चुनाव जित्नेदेखिकै स्टोरी छ स्टोरी पितृको भोटले चुनाव जित्ने आउने त्यसलाई सदर गरेर न्यायाधीश बनाउने न्यायाधीश बनाउने हो सबै फेर भएका 26 जना चाहिँ तपाईँको न्यायाधीश बनाउने हेर्नुहोस्
सत्ताइसजनामा एकजना पास भयो, छब्बिसजना फेल, सबैले चिन्त भएको हुन्छ। तर वरिष्ठ अधिवक्ताहरू हिजो मैसँग गुनासो गर्दै हुनुहुन्थ्यो, ती फेल भएका भाइहरूलाई भोलिदेखि गएर श्रीमान भनेर जदौ गर्नुपर्ने भयो, कस्तो पेसामा लागेको छ भनेर गुनासो गर्दै हुनुहुन्थ्यो। यहाँ पनि ब्रिफकेसको चलखेल छ क्या, हेर्नुहोस् यो नियुक्तिमा पनि त्यही न, यहाँ हरेक पदहरू बिक्रीमा हुन्छन्, त्यही हुने क्रममा चाहिँ यो भएको छ। अब यदि अब इलिगल ढकालहरू जस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँको जसलाई जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत सबैले दोषी ठहर गर्यो, प्रहरीले त्यही अनुसारको प्रतिवेदन तयार गरेर पठायो, होइन तत्कालीन अवस्थाको डिएसपीले त तपाईँसँग आएर अन्तर्वार्ता दिइसक्नु भयो, डिआइजीले सुट गर्न आदेश हो, केशव अधिकारी भन्नुभयो नि यो मान्छे दिनदाडै हतियार बोकेर हिँड्थ्यो, प्रहरीसँग जम्काभेट भयो भने प्रहरीले नै मार्ने खतरा हुन्थ्यो, त्यही भएर हाम्रो त आदेशै थियो भेट्ने बित्तिकै यस्तो प्रकृति घटनामा लाग्यो भने सुट गरिदिनु भन्ने त आदेशै रहेछ। चोरीभन्दा ठुलो ग्याङ डन रहेछ त नि त, कुमार भैटेभन्दा ठुलो रहेछ त नि हो, त्यस कारणले गर्दाखेरि चाहिँ अब यस्ता व्यक्तिहरूलाई राज्यले संरक्षण गर्छ, अपराधीलाई राजनीतिकरण गर्छ, यहाँ यो भयो क्या, अपराधलाई पनि राजनीतिकरण गरेर चाहिँ सफाया दिने काम भयो। अब यस्तै गर्दै हुने हो भने यो सिंहदरबार, बालुवाटार, शीतल निवास केलाई चाहे डोजर हान्दै भएन, डोजर हान्दै भइहाल्यो नि, अपराधीलाई छोड्छ भने त्यसको के अर्थ, मैले बिम्बमा भने हो त नि, बिम्बमा हिजो छुटेको दिन जुन सिंह जसरी गर्जिने यो रिगल अहिले मुसो जस्तो भनेर अन्तर्वार्ता दिइरहेको छ, त्यो पनि सिन्डिकेट छ, पुरै भावुक कुरा गरेर सिन्डिकेट हिसाबले अन्तर्वार्ता अवस्था छ। सर अब जस्तो तपाईँको र रवि लामी छानेको कुरा यहाँनिर आएर मिल्यो, रवि लामी छानेले अस्ति एउटा स्टाटस लेखे, राष्ट्रपति भन्नुहुन्छ मेरो काम होइन यो सरकारले ल्याए मैले गरेँ, अब सरकारका मान्छेहरू पनि अब काङ्ग्रेस महामन्त्रीहरू काङ्ग्रेसको चाहना होइन भन्ने खालको कुरा गर्छन्, भने पछाडि प्रस्ताव लाने त गृहमन्त्री हो, गृहमन्त्रीले किन गर्नुभयो यो काम, जवाफ दिनु पऱ्यो अब नारायण गाई श्रेष्ठले भनेर लामो स्टाटस रवि लामी छानेले लेखेका छन्। यहाँ ठ्याक्कै तपाईँको रविको कुरा यहाँनिर मिल्यो, कुरा ठिक हो नि, त्यसमा यो होइन त एक्ज्याक्टली जवाफ दिनु पऱ्यो नारायण गाईले हो, अब रवि लामी छानेले कमसेकम 33-34 दिन गृह मन्त्रालयमा बसेर त्यो प्रशासन सम्हालिसकेपछि उसले यो कुरा बुझ्या छन् क्या, यो प्रकृतिका होइन घटनाहरूमा यो चाहिँ आम माफीको कुरामा उत्पत्ति स्थल कुन हो, हामीले जरो पत्ता लाउनु परेन, जरो पत्ता लगाएर उनले बोल्या हुन् क्या रवि लामी छानेले, उनले त सिधै नारायण गाईप्रति अमला ठडाए नि त रवि लामी, एक्ज्याक्टली यो सही कुरा हो, यो 1000% सही कुरा हो कि रिगल ढकाल जस्तै अपराधीहरू जो 170 छुटे यसको मुख्य दोषी भनेकै गृहमन्त्री हो। अनि गृहमन्त्री त कहिले पाखुरा सुर्किन्छन्, कसैलाई छोड्दिन, एमाले होस् कि माओवादी होस् कि काङ्ग्रेस होस् कि अपराधी हो अपराधीलाई छोड्दिन भनेर भन्छन् नि त गृहमन्त्री नारायण गाई श्रेष्ठ त, होइन उनी यस्तोसँग कराउँछन् नि, माइकी फुट्ला जस्तो हुन्छ उनी बोल्दा हो, उनको मैले पछिल्लो समयमा धेरै उनका अन्तर्वार्ताहरू हेरेको छु, हरेक अन्तर्वार्ता उस्तै प्रकृतिको हुन्छ, टेप रेकर्ड खोले जस्तो हुन्छ, नम्बर एक, नम्बर दुई चाहिँ फेरि घाँटीको नसा चुडिने गरी नै हुन्छ, हेर्नुहोस् जबकि यो देशमा राम राज्य काम भइसक्यो, म गृहमन्त्री भइसके पछाडि कसैले दुःखै पाएको छैनन्, सब अपराधीहरू जेलमा छन् घर हेर्नुहोस् भन्ने टाइपको उहाँको वाचन हुन्छ, यस्तो कसले गर्यो कसले गर्यो अर्को कसले गर्यो भन्दै अस्ति हामीले उल्टो त्यहाँ तल बसेर सुन्ने मान्छेलाई समेत उहाँले चाहिँ त्यो किसिमले धाक धम्की क्या, उहाँले बोल्नु किन बोल्नुहुन्न नारायण गाई श्रेष्ठ यो विषयमा किन बोल्नुहुन्न, रिगललाई छुटाएको विषयमा उहाँले प्रतिक्रिया दिनु पर्दैन, उहाँले गरेको हो मैले प्रस्ताव लगेको हो यस कारणले भनेर बोल्नु पर्यो नि त, बाहिर आएर भाग्ने दुलाभित्र मिल्छ नारायण, हरेक प्रकरण यिनले फाइल खोले, धेरै फाइल खोले, हेर्नुहोस् चाहे नकली भुटान शरणार्थी हुन्, चाहे बालुवाटार प्रकरण होइन, चाहे सुनका कुराहरू अरू अरू कुराकोमा पनि अहिले यहाँसम्म आइपुग्दाखेरि फाइल त खोले, फाइल खोल्दैमै चाहिँ तपाईँको चाहिँ त्यो सेन्टिमेन्ट लिएर म हिरो बन्छु भन्ने यिनलाई त्यो भूत चढ्यो, तर त्यो फाइल कुनै पनि टुङ्गिन सकेनन्, र टुङ्गिन नसक्नुको जिम्मा के गर्छन् अरूलाई दोष अरूको टाउकोमा थुपार्छन् यिनी, फेरि हेर्नुहोस् है आफू फाइल खोल्ने आफै बन्द गर्ने अनि दोष चाहिँ अर्काको टाउकोमा थुपार्ने, फलानुले नदिएको हेर्नुहोस् त, म त गर्न खोजेको थिएँ त्यो टाइपको आउँछ क्या, गर्न खोजेको थिएँ गरेर दिएन, गर्न दिएन, तपाईँले त अस्ति नै निशुल्क सल्लाह दिनुभएको थियो अब तपाईँ यो पदमा नबस्नुहोस् है, अब तपाईँलाई आरोपार्जन गर्न दिँदैनन्, प्रहरीको एउटा सामान्य हल्दारको सल्लाह सर्व पनि अब आर्जु राणाको निगा नभए हुँदैन, तपाईँ छोडिदिनुहोस् भनेर निशुल्क सल्लाह तपाईँले दिनुभएको थियो, सल्लाहले पनि काम गरेन, तर अहिले रिगलले त दाम नै नारायण खाजेर दामेन भनेको, पछि पनि बोलाए पछि पनि दिन निशुल्क सल्लाह, हेर्नु
पछि पनि मैले के भनि भन्दा तपाईलाई लाग्छ यो गृह मन्त्रालय तपाईले चलाउनु भएको छ मैले यही भने भेटेरै भन्नु भन्नु भेटेरै तपाईले कुरा मैले भेटेरै तपाईलाई लाग्छ गृह मन्त्रालय तपाईले चलाउनु भएको छ तपाईलाई लाग्छ प्रधानमन्त्रीको कार्यालय चाहिँ प्रधानमन्त्री प्रचण्डले चलाउनु भएको छ मैले उहाँलाई सोधेँ के उहाँ नाजवाफ हुनुभयो हेर्नुस् नाजवाफ यसो हेर्छु गृह मन्त्रालयमा माननीय नानका श्रेष्ठ गृहमन्त्री भनेर लेखाएको छ हेर्नुहोस् नेमप्लेट उनकै छ प्रधानमन्त्री कार्यालयमा यसो जान्छु प्रधानमन्त्री माननीय पुष्पकमल दाहाल प्रचण्ड भनेरै लेखाएको छ सम्माननीय भनेर तर प्रधानमन्त्री गृह मन्त्रालय कसले चलाएको छ अब प्रधानमन्त्री अस्ति आफै भने होइन यो सिंहदरबार चाहिँ तपाईँ बालुवाटार कसले चलाउँछ उनी आफै प्रचण्डले भने नि उनी आफै कन्फ्युजनमा छ नेपालको प्रधानमन्त्री कन्फ्युजनमा छ क्या सिंहदरबार बालुवाटार कसले चलाउँछ भनेर त्यसको यथार्थता त यो हो नि हो त्यही भएर मैले के भने अब भएन क्या यो ल्याङ्ग्रो भयो जुन देशको प्रधानमन्त्रीले बालुवाटार र सिंहदरबार कसले चलाउँछ भनेर भ्यारो पाउँदैन अनि यस्तो मान्छेलाई चाहिँ यस्तो काउसला बोकेर हिँड्नुहुन्छ यो नेपाली काङ्ग्रेसको स्वाद बुद्धि आओस् त्यही भएर भने मैले अब त संसदको रोस्टममा उभिएर नारायण काई श्रेष्ठले जवाफ दिनु पर्ला नि रिजललाई यस कारणले छुटायो हो छुटाइयो भने जवाफ त उसले दिनु पर्ला नि अब होइन कति खालि रामचन्द्र पौडेल मात्र भन्ने बिचरा बुढेसकालमा त्यो गाली नै पच्न नसकेर लिङलिङ खुट्टा हल्लिने बेला भइसक्यो पौडेल बाजेको तिनजना मुख्य दोषी प्रमुख दोषी गृहमन्त्री दोस्रो प्रधानमन्त्री तेस्रो राष्ट्रपति गाली चाहिँ तेस्रोले बढी खाइरहेको तेस्रोले बोली खाइरहेको छ किन भन्दा उनले सदर गर्थे लास्टमा हेर्नुहोस् है त्यो भइरहेछ हुन त उनले पनि राष्ट्रपति कार्यालयमा पनि त सहसचिव सरहको कानुनी सल्लाहकार हुन्छ त्यो सबै बुझ्नुपर्ने नत्र भने त्यो कानुनी सल्लाहकार किन चाहियो त्यो 14-14 सल्लाहकारको टिम छ नि जम्मो टिम किन राख्नु पर्यो गभर्नरसँग गएर बसेर सामाजिक सल्लाहकार भनेर हेर्नु त चिरञ्जीवी नेपाल ल हेर्नुहोस् है यिनीहरू कुन लेभलका छन् क्या हो खाना पाए खानाको निमित्त जे पनि गर्ने हो ईश्वरी बुवाले सल्लाहकार हुन नपाएर हो नि पार्टी छोड्या रामचन्द्र पौडेलको सल्लाहकार हुन नपाएर नेपाली काङ्ग्रेस छोड्या हो नि ईश्वरी बुवाले त्यही कुरा आछ त्यो कुरा ल हेर्नु त उनले मागेकै थियो अरे त्यो कुरा भन्ने आइरहेछ होइन त्यो त उनीहरूले पनि हो त्यो कुरा के हो अब यस्तै कुराहरू क्या त्यसले गर्दा अब यहाँ सबै कुरा समग्रमा हेर्दाखेरि चाहिँ अब नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको घैटोमा घाम लानुपर्ने स्थिति छ।